दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक दिन प्रसारण हुने गर्छ एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी टहरीबाट। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौं अनि विभिन्न पहलहरूको चर्चा पनि गर्छौं, समीक्षा पनि गर्छौं। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकारी भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम, जुन कार्यक्रममा हामी नेपाल सरकारले गरेका विभिन्न कामहरूको चर्चा पनि गर्छौं, समीक्षा पनि गर्छौं अनि निजी क्षेत्रमा भइरहेका विभिन्न कामहरूको पनि चर्चा र समीक्षा गर्ने गर्छौं। कतै खबरदारी गर्नुपर्नेछ भने त्यो पनि गर्छौं अनि कतै प्रशंसा गर्नुपर्नेछ भने त्यो पनि गर्छौं। जे होस्, सम्पूर्ण रूपमा स्वास्थ्य सम्बन्धी कार्यक्रम हो यो कार्यक्रम। हामीले यो कार्यक्रममा अक्सर एउटा कुरा भन्दै आएका छौं। हामीले एउटा साझा सपना देखेका छौं पछिल्लो समयमा, समृद्ध नेपाल, सुखी नेपाली। समृद्धि र खुसी त्यतिखेर मात्र भेटिन्छ दर्शकवृन्द जतिखेर हाम्रो स्वास्थ्य राम्रो हुन्छ। हो, यसै कुरालाई मध्यनजर गरेर नेपालको संविधानमा नै स्वास्थ्यलाई मौलिक हकको रूपमा राखिएको छ। त्यसो भए त्यो मौलिक हक नेपाली नागरिकले पाइरहेका छन् त? छैनन् भने हामी कहाँनिर चुकिरहेका छौँ? हो, यो पनि खोज्छौँ यो कार्यक्रममा हामी। आउनुहोस्, आज पनि हामीसँग त्यस्तै विषय छन्। आजका विषयतिर लागौँ। दर्शकवृन्द, पछिल्लो समयमा कोरोना भाइरसको संक्रमण बढ्दै गएको यो परिप्रेक्ष्यमा नेपाल सरकारले केही व्यक्तिहरूको कोरोना परीक्षण र उपचार निशुल्क गर्ने व्यवस्था गरेको छ, मापदण्ड नै बनाएको छ मन्त्रालयले। विशेष गरी ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिला जस्ता व्यक्तिहरू र अग्रपङ्क्तिमा खटिने व्यक्तिहरू जस्तै सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सरसफाइमा काम गर्ने व्यक्तिहरू लगायतको परीक्षण र उपचार दुवै निशुल्क गर्ने भएको छ। यो विषयमा आज हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। त्यसैगरी हामीसँग रहेको अर्को विषय रहेको छ मधुमेह, मुटु लगायतका समस्या हुने, रोग हुने व्यक्तिहरूले कसरी बच्ने भन्ने विषयमा। यो विषयमा हामीले एकजना विज्ञसँग कुराकानी गरेका छौँ। कोभिड-19 को औषधि या खोप कुनै पनि पत्ता लागि नसकेको यो परिप्रेक्ष्यमा बच्नु नै सबभन्दा उत्तम उपाय हो भनेर विज्ञहरूले भनिरहेका छन्। त्यसो भए आज मधुमेह र मुटु रोगीहरूले कसरी बच्ने विशेष रूपमा यो सामग्री हामी प्रस्तुत गर्छौँ। त्यसैगरी आज हामीसँग अलिक फरक खालको अर्को विषय पनि छ। तरकारी र फलफुलबाट कोरोना सर्छ कि सर्दैन? हामीलाई केही दर्शकहरूले यो जिज्ञासा राख्ने गर्नुभएको छ। यो विषयमा पनि हामी आज वैज्ञानिकहरूसँग हामीले गरेको कुराकानी प्रस्तुत गर्छौँ। तरकारी र फलफुल कसरी प्रयोग गर्दा कोरोनाबाट बच्न सकिन्छ, सर्छ कि सर्दैन यसबाट, यो पनि आज हामीसँग रहनेछ। सुरुमा भने सरकारले तोकेको एउटा मापदण्डको विषयमा तयार पारेको यो विशेष रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोभिड-19 सङ्क्रमित व्यक्ति वा परिवारले उपचार गर्न नसक्ने बताएमा परीक्षण र उपचार खर्च सरकारले बेहोर्ने बताउनु भएको छ। विपन्न, असहाय, एकल महिला, अति अपाङ्ग, अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सरसफाइ कर्मी बाहेकको स्वास्थ्य उपचारमा पनि निशुल्क हुने मन्त्री ढकालले बताउनुभयो। तर त्यसका लागि बिरामीले परीक्षण र उपचार गराउने अस्पतालले सिफारिस गर्नुपर्ने वा बिरामी वा उसका आफन्तले उपचार खर्च तिर्न नसक्ने घोषणा गर्नुपर्ने मन्त्री ढकालले बताउनुभयो। सरकारले कोरोना भाइरस सङ्क्रमितको पहिलो घटना दर्ता भएपछि बिरामीको परीक्षण र उपचार निशुल्क गरेको थियो। दैनिक रूपमा सङ्क्रमित हुने सङ्ख्या बढ्दै गएपछि गत असोज 19 गते मन्त्री परिषदको बैठकले परीक्षण र उपचार खर्च नागरिक आफैले तिर्नुपर्ने निर्णय गरेकोमा कार्तिक 2 गतेदेखि कार्यान्वयनमा आएको छ। कोभिड-19 का अस्पतालहरूमा उपचारका लागि जाने बिरामीहरूका लागि उपचारको कुनै विभेद नहुने गरी व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। विपन्न नागरिक, अशक्त भएका, असहाय, एकल महिला, अपाङ्गता भएका, 70 वर्ष पुगेका ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाइकर्मी, सुरक्षाकर्मी लगायतका जोखिम क्षेत्रमा कार्यरत कर्मचारीको निशुल्क परीक्षण तथा उपचारको व्यवस्था मिलाइएको छ। यो समूहमा नपरेका अन्य कोभिड-19 उपचारका लागि अस्पतालमा पुगेपछि आर्थिक अवस्था कमजोर भएको पाइएमा अस्पतालबाट सिफारिस गरेमा वा बिरामी वा निजको परिवारले उपचार गर्न नसक्ने बताएमा ती व्यक्तिको परीक्षण र उपचारको सम्पूर्ण खर्च सरकारले बेहोर्ने गरी व्यवस्था मिलाइएको छ। हालसम्म 13 लाखभन्दा बढी धेरै व्यक्तिले कोरोना परीक्षण गराएका छन्। सङ्क्रमण दर समेत पछिल्लो समय बढेको छ। अस्पताल नभएका 649 स्थानीय तहमा 500 को अस्पताल स्थापना गरी सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था गरी पठाइएको छ। हालसम्म देशभरिका 41 सरकारी तथा 21 वटा निजी प्रयोगशालाबाट कोरोना परीक्षण हुँदै आएको छ। हामी कोभिड-19 को महामारीको विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। दशैं, तिहार, नेपाल सम्वत
छठ लगायतका आसन्न महान चाडपर्वहरू मनाउँदा विशेष सावधानी अपनाई आफ्नो परिवार र नजिकका प्रियजनहरूको जीवन रक्षा गर्ने गरी मनाउनु पर्ने अहम दायित्व समेत थपिएको छ। सबै आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरूमा सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो महामारी विरुद्धको लडाईँमा आफ्नो ज्यान जोखिममा राखी उच्च मनोबलका साथ अग्रपङ्क्तिमा खटिएका स्वास्थ्य कर्मीहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। बिरामीहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस रोगबाट मृत्युवरण गर्नुहुने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारहरूमा हार्दिक समवेदना व्यक्त गर्दछु। यो महामारी विरुद्धको लडाईँमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने कार्यमा जनताबाट प्राप्त साथ सहयोगप्रति आभार व्यक्त गर्दछु। यो रोगको रोकथाम तथा नियन्त्रणको प्रभावकारी उपाय भनेको मास्कको उचित प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने र पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइजरले प्रयोग गर्नुपर्ने भएकाले सबैप्रति यसको थप प्रभावकारी कार्यान्वयनको अपेक्षा गर्दछु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्पूर्ण नागरिकको जीवन रक्षाको लागि सदैव प्रतिबद्ध छ। मन्त्रालयले सबै सरकारी, निजी तथा समुदायबाट सञ्चालित अस्पतालहरूलाई कोभिड-19 को परीक्षण तथा उपचार गर्ने गरी व्यवस्था गरेको छ। अक्सिजन, आवश्यक औषधि तथा उपकरणहरूको अभाव हुन नदिन मन्त्रालयले ठोस योजनासहित प्रभावकारी व्यवस्था मिलाइएको छ। देशभरि भेन्टिलेटर सहितको 2600 आइसियु तयारी अवस्थामा रहेका छन् र थप 400 को निर्माण भइरहेको छ। अक्सिजन र मोनिटर सहितको 3500 हाई डिपेन्डेन्सी युनिट थप्ने कार्यलाई तीव्र रूपमा अगाडि बढाइएको छ। यसले कोभिड-19 का सिकिस्त बिरामीहरूको उपचारलाई सहज बनाउनेछ। अस्पताल नभएका 649 स्थानीय तहमा 5 बेडको अस्पताल स्थापना गरी सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था गरी पठाइएको छ र स्थानीय तहमा कार्य सुरु भइसकेको छ। यस कार्यले स्थानीय तहमा अस्पताल सेवाका लागि 3245 बेड थपिनेछन्। त्यसैगरी जिल्ला स्थित 58 अस्पतालहरूलाई 25 र 50 बेडमा स्तरोन्नति गर्दा 922 बेड, साबिका 11 अञ्चल उपक्षेत्रीय र क्षेत्रीय अस्पताललाई 200 बेडको जनरल अस्पतालमा स्तरोन्नति गर्दा 1035 बेड र प्रदेश स्थित 7 संघीय अस्पतालहरूलाई 500 बेडमा स्तरोन्नति गर्दा 1000 गरी कुल जम्मा बेड संख्या 6202 बेड थप गर्ने कार्य अगाडि बढेको छ। यसले गर्दा सबै तहमा अस्पताल सेवा उपलब्ध हुनेछ, जसले नागरिकको स्वास्थ्य सम्बन्धी हकलाई थप सुनिश्चित गर्नेछ। महामारीको सुरुवाती दिनदेखि नै कोभिड-19 को परीक्षण तथा उपचार निशुल्क गरिँदै आएकोमा नागरिक तथा निजी क्षेत्रको चाहना र माग अनुसार निजी क्षेत्रबाट सञ्चालित प्रयोगशाला र अस्पतालहरूमा कोभिडको परीक्षण तथा उपचार भइरहेको छ। हालसम्म देशभरि 41 सरकारी तथा 21 वटा निजी प्रयोगशालाहरूबाट 13,918 परीक्षण भएका मध्ये 2,31,405 व्यक्तिहरूले निजी तथा सरकारी प्रयोगशालाहरूबाट शुल्क तिरी परीक्षण गराएको देखिन्छ। कोभिडका लागि 70 वटा अस्पतालहरू तोकिएकामा 17 अस्पतालहरू निजी क्षेत्रका रहेका छन्। बाँकी रहेका देशभरिका सबै निजी अस्पताल तथा मेडिकल कलेजहरूले आफूसँग रहेका कम्तीमा 50% सबै प्रकारका बेडहरू कोभिड उपचार व्यवस्थापनमा लगाउने व्यवस्था गरिएको छ। कोभिड बिमा वा स्वास्थ्य बिमा वा अन्य किसिमका व्यवस्थाहरूबाट समेत स्वास्थ्य परीक्षण र उपचारको प्रबन्ध समेत गरिएको छ। नेपाल सरकार मन्त्री परिषदले मिति 2077/6/19 गते कोभिड-19 को परीक्षण तथा उपचार सम्बन्धी गरेको व्यवस्था अनुसार आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका नागरिक, असहाय, एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षा कर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार निशुल्क गर्ने निर्णय गरेको छ, जसले स्वास्थ्य उपचारमा सामाजिक न्याय सहितको समता,
स्थापित गर्नेछ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारमा थप प्रभावकारी बनाउन उल्लेखित वर्गमा परेका नागरिकहरूको स्वास्थ्य उपचारको प्रत्याभूति गर्न आवश्यक भएकाले यो निर्णय लिइएको हो। कोभिड-19 को परीक्षण र उपचारमा गुणस्तरीय सेवाको पहुँच वृद्धि गरिएको छ। सबै नागरिकहरूको उपचार गर्न सक्ने गरी स्वास्थ्य पूर्वाधारहरू तयारी अवस्थामा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेका कोभिड-19 का अस्पतालहरूमा उपचारका लागि जाने बिरामीहरूका लागि उपचारको कुनै विभेद नहुने गरी व्यवस्था मिलाइएको छ। विपन्न नागरिक, अशक्तता भएका, असहाय, एकल महिला, अपाङ्ग, 70 वर्ष पुगेका ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षा कर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूको निशुल्क परीक्षण तथा उपचारको व्यवस्था मिलाइएको छ। यो वर्गमा नपरेका सम्पूर्ण आमाबुबा, दिदीबहिनी तथा दाजुभाइ कोभिडको उपचारका लागि अस्पतालमा पुगेपछि आर्थिक अवस्था कमजोर भएमा, अस्पतालबाट सिफारिस गरेमा वा बिरामी वा निजको परिवारले उपचार गर्न नसक्ने घोषणा गरेमा ती व्यक्तिहरूको परीक्षण र उपचारको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने गरी व्यवस्था मिलाइएको छ। यो व्यवस्था कार्यान्वयन गर्दा कुनै पनि निकाय वा व्यक्तिको सिफारिस आवश्यक नपर्ने गरी सहज विधि र प्रणालीको व्यवस्था गरिएको छ। नेपाल सरकार नागरिकको संवैधानिक हक र सम्मानित अदालतको फैसलाप्रति थप संवेदनशील रहेको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि नेपाल सरकारले लिएका निर्णयहरू नेपालको संविधान र प्रचलित कानुनका व्यवस्थाको अधीनमा रही निदान तथा उपचारको कार्यविधिहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। सङ्घ, प्रदेश र स्थानीय तहबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी भएका कार्यविधिका आधारमा यसको रोकथाम, नियन्त्रण र उपचारलाई निरन्तरता दिँदै आएको छ। गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकहरूको पहुँचलाई सहज बनाउन जनताको चाहना र माग अनुसार निजी क्षेत्रको समझदारी र साझेदारीमा शुल्क तिर्न सक्ने व्यक्तिहरूका लागि सशुल्क सेवा उपलब्ध गराउन आवश्यक ठानी यी कदमहरू चालिएका हुन्। आफ्नै खर्चबाट परीक्षण तथा उपचार गर्न सक्ने र चाहने व्यक्तिका लागि सशुल्क सेवा प्राप्त गर्ने सहज अवसर पनि उपलब्ध गराइएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2077-2/12 को निर्णयअनुसार कोभिड-19 को कारणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको शव व्यवस्थापन सम्बन्धी प्रोटोकल 2077 बमोजिम स्थानीय प्रशासनको समन्वयमा नेपाली सेनाले गर्ने नीतिमा कुनै परिवर्तन भएको छैन। जनताको रीतिरिवाज, संस्कार र परम्परा अनुसार शव व्यवस्थापन गर्ने मागलाई सम्बोधन गर्न र भौगोलिक विकटतालाई समेत ध्यान दिई शव व्यवस्थापन थप सहज बनाउन कार्यविधिमा केही व्यवस्था समावेश गरी यो परिवर्तन गरिएको छ। शव व्यवस्थापनमा खटिने व्यक्तिहरूलाई स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी सावधानी अपनाउन हार्दिक अपिल गर्न चाहन्छु। नेपाल सरकार जनताको साथमै रहेको छ। यो महामारी विरुद्धको लडाईँमा राज्य र जनताको बीचमा बलियो र विश्वासिलो सम्बन्ध स्थापित गर्न जरुरी छ। सबै तहका सरकार, राजनैतिक दलहरू, समुदायहरू, नागरिक समाज, निजी क्षेत्रबाट विगतमा झैं सहयोगको अपेक्षा गरेका छौं। दिदी, मास्क र मास्क छ दिनु न 3टा। भाइ, एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ। नाक,
नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात। कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात। कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवनीहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट दैनिक रूपमा फरक समयमा हेर्दै आउनुभएको छ। हामीले यो कुरा बारम्बार भन्दै आएका छौँ। यसका अलावा युट्युब जस्ता सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। हामीले यो पनि यहाँलाई जानकारी दिँदै आएका छौँ, स्क्रिनमा देखाइरहेका छौँ ती ठेगानाहरू। साथै यहाँले टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ र आफ्ना जिज्ञासा प्रश्नहरू राख्न सक्नुहुन्छ पनि भनिरहेका छौँ। तिनका आधारमा हामी विज्ञहरूसँग कुराकानी गरेर सामग्रीहरू यहाँ तयार पार्ने गर्छौँ। अब हामी अर्को विषयतिर प्रवेश गरौँ। संसारमा त्यस्ता देशहरूमा मात्रै कोरोना नियन्त्रण भइरहेको पाइएको छ जहाँ संयमता अपनाइएको छ, सावधानी अपनाइएको छ, नियमहरू पालना गरिएको छ। र त्यस्ता देशहरूमा धेरै व्यक्तिहरूको मृत्यु भएको या फैलिरहेको हामीले पाएका छौँ जहाँ संयमता अपनाइएको छैन। र मृत्यु हुनेहरूमा मुटु रोग, त्यसै गरी मधुमेह रोग हुने बिरामीहरू लगायत दीर्घरोगीहरू बढिरहेका छन्। त्यसो भए मुटु रोगीहरूले, मधुमेहका रोगीहरूले कोरोनाबाट कसरी बच्ने, सङ्क्रमित नै कसरी नहुने, भइहालेमा के गर्ने? अब हामी एकैछिन कार्यक्रममा यो सम्बन्धी हामीले तयार पारेको यो अर्को सामग्री प्रस्तुत गर्दैछौँ। कोरोना भाइरस अर्थात् कोभिड-19 को सङ्क्रमण जोसुकैलाई पनि हुनसक्छ। तर सबैभन्दा बढी सङ्क्रमणको जोखिम भने अस्वस्थ अर्थात् पहिला नै कुनै रोगको शिकार भएका व्यक्तिमा हुने गरेको विभिन्न अध्ययनले देखाएको छ। जो व्यक्ति उच्च रक्तचाप र मधुमेहका बिरामी छन् उनीहरूलाई कोरोना भाइरसको सङ्क्रमणबाट ज्यान जाने खतरा बढी हुने गरेको छ। यदि पहिले नै कुनै रोगले च्यापेको छ भने ती व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण अरू व्यक्तिको तुलनामा बढी जोखिम हुने विशेषज्ञहरू बताउँछन्। त्यस्ता बिरामीहरू कोरोनाको सङ्क्रमित भएमा उनीहरूको अवस्था अन्य साधारणभन्दा धेरै गम्भीर हुने गरेको छ। कोरोना भाइरसको सङ्क्रमणको कारण वृद्ध अथवा पहिले नै श्वास प्रश्वासको बिरामी, कमजोर प्रतिरक्षा प्रणाली, मधुमेह, मुटु रोगी लगायतका रोगीहरूको ज्यान गएको र सङ्क्रमणको शिकार बन्न पुगेको देखिएको छ। यस्ता बिरामी कोरोनाबाट कसरी बच्न सक्छन्? वरिष्ठ फिजिसियन डाक्टर विश्वनाथ कोइरालासँग हामीले संवाद गरेका छौँ। अहिलेको सङ्क्रमणको, अहिलेको महामारीको समयमा भन्ने हो भने म काम गर्ने अस्पताल लगायत प्रायःजसो सबैजसो अस्पतालहरूको हालत एउटै खालको जस्तो लाग्छ मलाई। किनभने हामी कोरोनाभन्दा अगाडि एउटा डर त्रास केही पनि नभइकन एकनासले एउटा हिसाबले बिरामी जाँच्ने क्रममा थियौँ। अहिले चाहिँ सबै अस्पतालहरूलाई के अप्ठ्यारो भएको छ भने एउटा छुट्टै ग्रुप, बिरामीहरूको एउटा ग्रुप चाहिँ जो चाहिँ अरूलाई पनि सार्न सक्ने, यो स्वास्थ्यकर्मीहरूलाई पनि सार्न सक्ने रोग लिएर महामारी रूपमा फैलिएको बिरामीहरूको ग्रुपलाई पनि सबै अस्पतालले ह्यान्डल गर्नु परेको। विशेष गरेर जो अस्पतालहरू चाहिँ पहिले भनौँ न नन कोभिड भनेर उपचार गराइराखेको भए पनि अहिले चाहिँ सरकारकै आदेशअनुसार पनि कम्तीमा 20% चाहिँ कोभिडका बिरामी राख्नै पर्छ भनेर
गरेको सन्दर्भमा चाहिँ सबै अस्पताललाई एउटै अप्ठ्यारो महसुस भएको छ। किनभने पहिले अस्पतालको जुन संरचना जसरी तयार पारेको थियो, कुन बिरामीलाई कहाँ जाँच्ने, कसरी राख्ने, को डक्टरले हेर्ने भनेर जुन थियो त्यो सबै भताभुङ्ग भएको छ। किनभने उनीहरूको लागि कोभिड भएका बिरामीकोहरूको लागि चाहिँ छुट्टै ठाउँ पनि छुट्टै, जाने ठाउँ पनि छुट्टै, निस्किने ठाउँ पनि छुट्टै, त्यहाँ गर्ने उपचार गर्ने स्वास्थ्यकर्मीहरू पनि छुट्टै, अरू सरसफाइदेखि लिएर अरू सबै विविध कुराहरूमा मिलाउनु पर्ने कर्मचारीहरू पनि छुट्टै व्यवस्थापन गर्नुपर्ने र एकदमै क्रिटिकल, एकदमै भनौँ न यो अप्ठ्यारो परिस्थितिमा भएका बिरामीहरूलाई चाहिँ उपचार गर्नु परेको हुनाले एकदमै पहिलेभन्दा धेरै नै गाह्रो परिस्थिति सिर्जना भएको छ। सबै अस्पतालहरूलाई यस्तै नै छ। किनभने नगर्न पनि मिलेन, गर्ने पनि साधन स्रोतले भ्याएसम्म गर्ने कुरा हो। तर अहिलेको आजको परिस्थितिमा तपाईँले भन्नुहुन्छ भने आजको परिस्थितिमा चाहिँ अस्पतालहरूले धान्नै नसक्ने गरी बिरामीको चाप छ, कोरोनाको बिरामीको। अरू बिरामी जुन चाहिँ पहिलेदेखि जचार आइरहेका बिरामी छन्, जुन मधुमेह, प्रेसर, अरू क्रोनिक दीर्घ रोगहरूका बिरामीहरू जुन छन् उनीहरूलाई अस्पताल जान डर छ। अब बिचबिचमा जचाउन पाएका छैनन्, रोग के रूपमा बढिरहेछ, घटिरहेछ, ठिक छ थाहा पनि छैन, अस्पताल जान डर पनि छ। उनीहरू घरै बसेर त्रसित मनस्थिति लिएर बसेका छन्। जसलाई चाहिँ अस्पताल बाध्यतावश जानु परेको छ, बिरामी पनि स्वास्थ्यकर्मी पनि अस्पताल जानु परेको छ, उनीहरूको पनि बहुत नै कठिन अवस्था भइरहेको अवस्था अहिले हरेक अस्पतालले फेस गरिरहनु परेको छ। अहिलेको अवस्थामा चाहिँ बिरामीहरूलाई सामान्य अवस्थामा सामान्य बिरामी हुँदा अस्पताल नआउनु पनि भनिएको छ र बिरामीहरू पनि एकदमै आत्तिएका छन्, डराएका छन् अस्पताल जानको निम्ति। र कतिपय बिरामीहरू चाहिँ बिरामी धेरै हुँदा पनि पिसिआर मागिन्छ भनेर पनि अस्पताल जान डराउनुहुन्छ। कस्तो छ यहाँहरूको अस्पतालमा कोभिडका बिरामी र कोभिडभन्दा फरक बिरामीहरूलाई गरिने उपचार पद्धति? यस्तो छ, हेर्नुहोस्, पिसिआर रिपोर्ट लिएरै आउने भन्ने सबै बिरामीलाई छैन। अब जस्तो हाम्रै अस्पताल ओम अस्पतालको कुरा गर्नुहुन्छ भने पनि अब हामीले इमर्जेन्सी भएका बिरामीको लागि पनि दुईवटा छुट्टै इमर्जेन्सी बनाएको छौँ। जो चाहिँ ज्वरो आएको छ, जसलाई चाहिँ अलिकति पनि कोरोना हुनसक्छ भन्ने सम्भावना भएका बिरामी छौँ, उनीहरूलाई हामी एउटा इमर्जेन्सीमा हेर्छौँ। उनीहरूलाई हेरिसकेपछि क्याटेगोराइज गरेपछि कोरोना जस्तो लाग्छ त्यसको टेस्ट गर्ने, त्यसको उपचार गर्ने एउटा ठाउँबाट हुन्छ। र दोस्रो इमर्जेन्सी चाहिँ जुन सधैँ चलिरहेकै इमर्जेन्सी जुन छ त्यसमा चाहिँ ज्वरो नभएका अरू कोरोनाको लक्षणहरू, सम्भावित लक्षणहरू नभएका बिरामीहरूलाई जाँच्ने छुट्टै इमर्जेन्सी छ। त्यस्तै गरेर हामीले आइसियु पनि छुट्टै बनाएका छौँ कोरोना र कोरोना नभएकालाई। वार्डहरू पनि कोरोना बिरामी राख्ने र कोरोना बिरामी नराख्ने छुट्टै छ। भनेपछि ओपिडीमा चाहिँ प्रायःजसो के हुन्छ भनेदेखि जो कोरोना शङ्का भएका छन् उनीहरूलाई चाहिँ प्रायः यो कोरोनाको इमर्जेन्सी अथवा यसमा लगेर जचाउने गरिन्छ। अरू बिरामीलाई चाहिँ ओपिडीहरू खुला छन्। आफ्नो विषयसँग सम्बन्धित डाक्टरहरूले आफ्नै ओपिडीमा बसेर हेर्नुहुन्छ। उहाँहरूले आफ्नो प्रिकसन्स लिनुहुन्छ। बिरामीले पनि मास्क लगाउने, हात धुने, सेनिटाइजर प्रयोग गर्ने र अलि पर बसेर गर्ने सावधानीहरू उहाँहरूले पनि अपनाउनुहुन्छ। त्यसरी जाँच गरिन्छ। जसले चाहिँ पहिले नै अब मलाई चाहिँ शङ्का छ केही गरौँ भनेर पिसिआर रिपोर्ट लिएर आउनुभएको छ भने सजिलै भयो। तर लिएर नआउँदैमा अस्पतालमा उपचार नपाउने भन्ने अवस्था छैन। अहिलेको अवस्थामा आपतकालीन अवस्थाको कुरा गर्नुपर्दा कस्ता बिरामी चाहिँ अनिवार्य रूपमा अस्पताल जानुपर्ने हुन्छ? अब हेर्नुहोस्, के छ भने अहिले यो सञ्चारको मिडिया, यो इन्टरनेटको अहिलेको स्थितिले गर्दाखेरि सजिलो चाहिँ के भएको छ भने सबैको धेरैजसोको पहुँच छ है इन्टरनेटमा। त्यसैले कति मान्छेहरू जुन दीर्घ रोग लिएर सुगरका, प्रेसरका, थाइरोइडका अथवा अरू विभिन्न रोग लिएर बसेका मान्छेहरूलाई चाहिँ अहिले इन्टरनेट अथवा टेलिफोन बाट नै डाक्टरहरूसँग सम्पर्क गरेर सोधेर जुन चाहिँ धेरै अप्ठ्यारो छैन भने त्यसबाट पनि समाधान भइरहेको अवस्था छ।
अब को चाहिँ आउनै पर्छ भनेदेखि जो बिरामीलाई नियमित, जस्तो क्यान्सरका बिरामीहरू छन् जसलाई रेडियोथेरापी चाहिन्छ, जसलाई किमोथेरापी साइकलमा, कसैलाई 2-3 दिन गरेर हरेक हप्ता, कसैलाई फलोअपमा, अब त्यो क्यान्सर अनुसारका बिरामीहरूले उहाँहरूलाई चाहिँ अस्पताल जानै पर्ने बाध्यता हुन्छ। त्यस्तै किडनीका बिरामीहरू जसलाई चाहिँ नियमित डायलाइसिस चाहिन्छ, प्रायःजसो हप्तामा 2-3 डायलाइसिस चाहिनेलाई उहाँहरूलाई अस्पताल नगई सुख छैन। र अर्को खालको बिरामीहरू जो चाहिँ यही रुगाखोकी अहिलेको कोभिडकै सम्भावित बिरामीहरू, उहाँहरूलाई पनि जानु पर्यो। र अर्को क्याटेगोरीका बिरामी हुन्छन् अपरझट आइपर्ने कुराहरू, एक्सिडेन्टहरू, हार्ट एट्याकहरू, प्यारालाइसिसहरू, जुन चाहिँ अघिसम्म केही पनि थिएन, अपरझट आइपर्यो, तुरुन्त पेट दुखेका बिरामीहरू, अक्युट एब्डोमेन भन्छ, एपेन्डिसाइटिसहरू, यस्तो खालका बिरामीहरू जो चाहिँ कुरेर घरमा बस्न मिल्दैन, उहाँहरूलाई जानुपर्ने नै बाध्यता छ। त्यसैले उहाँहरूले त जानै पर्छ। जसलाई चाहिँ जो मान्छेले चाहिँ नियमित, जस्तो भनौँ न, उदाहरणको लागि सुगरकै बिरामी भयो, प्रेसरकै बिरामी भयो, थाइरोइडको बिरामी भयो, र अन्य रोगहरूको लागि चाहिँ जो चाहिँ नियमित औषधि सेवन गरिरहनु भएको छ, नियमित डक्टरको सम्पर्कमा हुनुहुन्थ्यो, र अहिले पनि नियमित डक्टरहरूसँग टेलिफोन मार्फत अथवा नेट इमेल मार्फत अथवा नेटका अरू सोसल मिडिया मार्फत उहाँहरू डक्टरहरू अथवा स्वास्थ्य कर्मीहरूसँग नियमित सम्पर्कमा हुनुहुन्छ र उहाँको परिस्थिति के छ अपडेट भइरहनु भएको छ भने उहाँहरूलाई नआउँदा पनि हुन्छ है। नत्र अरू चाहिँ जसले चाहिँ धेरै लामो समयसम्म डराएर डक्टरसँग सम्पर्क पनि भएको छैन, औषधि खाए के भइरहेछ थाहा छैन, उहाँहरूलाई चाहिँ अस्पताल जानुपर्ने बाध्यता हुन्छ। कुनै परीक्षण बिना नै बिरामीहरूले चाहिँ सामान्य बिरामी रुगाखोकी टाउको दुख्ने हुँदाखेरि नेट इन्टरनेट हेर्ने अनि त्यहाँबाट चाहिँ यो औषधि खाँदा हुने रहेछ भन्ने जाने, बाहिर गएर क्लिनिकमा गएर औषधि लिएर खाने चलन छ। यसले कतिको असर गर्छ? अब यो गलत कुरा हो है, तर गलत कुरा भन्दै पनि हाम्रो देशमा सबै, अब अहिले हामी काठमाडौँको मात्रै कुरा गरेर हुँदैन, देशभरिको कुरा गर्ने हो भने धेरै ठाउँमा इन्टरनेटको पहुँच छैन, धेरै ठाउँमा स्वास्थ्य कर्मीहरू छैनन्, धेरै ठाउँमा औषधि पसल टाढा छन्, कति दिन हिँडेर गएर डोकामा बोकेर उपचार गर्नुपर्ने ठाउँहरू छन् है। त्यसैले गर्दा अब यसले समग्रमा भन्ने हो भने यो उपचार पद्धति ठिक होइन। किनभने रोगै छ भने पनि कुन रोग हो भनेर नछुट्याइकन खाली औषधि मात्रै खाएर अन्दाजको भरमा खाएर त्यसले एउटा खराब गर्ने कुरा छँदैछ। धेरै जसोमा भनौँ न, प्रायः जसोमा ठिक पनि गर्न सक्छ, किनभने औषधि पसलमा पनि अहिले केही न केही यो मेडिसिनको जानकारी भएकै मान्छे हुन्छन्। तर कति रोगहरूमा चाहिँ के छ भने त्यो ढिलाइले गर्दाखेरि रोग फैलिएर अथवा अन्तिम स्थितिमा पुगेर अस्पताल पुग्दा गर्नै नसकिने, छिटो आइदिएको भए हुन्थ्यो भन्ने परिस्थिति पनि आइदिन्छ। औषधिको साइड इफेक्ट त्यत्तिकै हुन्छ। औषधिको ड्रग रेजिस्टेन्स भन्छ, एउटा अनुपयुक्त हिसाबले प्रयोग गरेको औषधिले गर्दा त्यो औषधिले पछि गएर अरूलाई काम नगर्ने एउटा कन्डिसन हुन्छ। ड्रग रेजिस्टेन्सको पनि समस्याहरू आउने हुन्छ। त्यसैले त्यो उपचार पद्धति ठिक चाहिँ होइन। तर हाम्रो जस्तो देशमा जहाँ सहज रूपमा सबै ठाउँमा यो स्वास्थ्य सेवा उपलब्ध छैन, त्यहाँको लागि अन्य विकल्प पनि छैन। फेरि अहिले यो कोभिडको सङ्क्रमणले गर्दा भनौँ न, एक प्रकारका मान्छेहरू चाहिँ एकदमै आत्तिएका छन् होइन, अनि एक प्रकारका मान्छेहरू चाहिँ यो कोरोना भनेको केही पनि होइन, यसले के नै गर्छ, यो सामान्य रुखाखोकी त हो नि भन्ने एक किसिमका मान्छेहरू, यसलाई हामी जित्छौँ, नेपालीहरूले त जित्छन् भनेर भन्ने एक किसिमका मान्छेहरू पनि छन्। के भन्नुहुन्छ यहाँ? अब हेर्नुहोस्, दुइटै खतरनाक कुरा हुन् है। बरु कोभिडसँग डराएर घर बसेर हात धुने, सेनिटाइजर लाउने, मास्क लगाएर हिँड्ने, बाहिर भरसक नहिँड्ने, बढी त्रसित भएर अलिकति मानसिक समस्या आउन सक्छ, एङ्जाइटी, डिप्रेसन, यी कुराहरू आउन सक्छ, त्यो स्वाभाविक हो। तर त्यो ज्यानै लिएर जाने चिजहरू होइनन् है। उनीहरूलाई फेरि काउन्सिलिङ सम्झाएर फकाएर ठिक हुने चिज हो। तर जो चाहिँ हामी चाहिँ नेपाली हौँ, हामी त जे पनि जितिहाल्छौँ नि, यस्तो कोरोना त के मामुली चिज हो, यसलाई त के वास्ता गर्ने र भनेर जो हिँड्नुभएको छ, त्यो उहाँहरू झन् बढी खतरनाक हो। उहाँहरूले गर्दा एक त आफू त ल भनौँ न, कति त्यो आँट गर्ने मान्छेहरू, अब उहाँहरूलाई सङ्क्रमण हुने चान्सेस छुट्टै हुन्छ। तर जो रोगी छन्, वृद्ध छन्, क्यान्सरको उपचार गरेका छन्, अब विभिन्न अरू
एड्सको उपचारमा छन्। अब यस्ता औषधिहरूले जसको शरीर कमजोर भएको छ उहाँहरूलाई सारिदिनु भयो उहाँहरूले भने पनि त्यो त मलाई त लागेन भनेर उहाँले भन्न सक्नुहुन्छ, तर उहाँले कसलाई सार्नु भयो कसलाई सार्नु भएन भन्नेको जिम्मेवारी उहाँहरूले लिन सक्नुहुन्न है। त्यसैले अप्रमाणित चिजहरूमा सुनेको भरमा र चाहिँ मलाई त के हुन्छ र भनेर भन्नेको भरमा अहिले देखिराख्नु भएको छ नि। हाम्रो नेपालमा त कोरोना पनि खासै आउँदैन होला। इन्डिया नेपाल भनेको चाहिँ अलिकति गर्मी ठाउँहरू हो, यहाँ त कोरोना पनि के आउला र युरोप अमेरिकातिर आउने चिज हो भन्ने खालको जुन भ्रम थियो, अहिले काठमाडौँको स्थिति देख्ने बित्तिकै त्यो भ्रम के हो र के रहेछ भन्ने कुरो थाहा भइसकेको छ। हामी सजग नहुँदा अहिलेको परिस्थिति आएको देखिरहनु भएको छ। त्यसैले बरु घरमा त्रसित भएर बस्ने मान्छे कम खतरनाक हुन्, जो चाहिँ कोरोनाले केही हुँदैन भनेर बाहिर हिँडेर अरूलाई पनि त्यसैमा के अरे प्रभाव पारेर चाहिँ लिएर हिँड्ने मान्छेहरू बढी खतरनाक हुन्। डाक्टर साहब, यो कोरोना सङ्क्रमितहरू जो दीर्घरोगीहरू हुनुहुन्छ होइन, उहाँहरूले र सामान्य व्यक्तिहरूले अहिलेको अवस्थामा के कुरामा विशेष ध्यान दिनुपर्छ? अब हेर्नुहोस्, अहिलेको अवस्थामा विशेष ध्यान दिनुपर्ने कुरा त हामीले धेरै मिडियाबाट पनि सुनिरहेका छौँ, टेलिभिजनबाट पनि। मुख्य कुरो हामी एकअर्काबाट टाढा हुनु पऱ्यो, सोसल डिस्टेन्सिङ हुनु पऱ्यो। त्यो सबभन्दा एकअर्कामा सर्ने रोगहरू, यो कोरोना मात्रै होइन अरू रोगको लागि पनि त्यो चाहिँ राम्रो उपाय हो। किनभने श्वास प्रश्वासबाट थुक्का छिटाबाट सर्ने रोगहरू चाहिँ त्यसबाट चाहिँ बच्न सकिन्छ। टाढा रहने, मास्क लगाउने, हात धुने, सेनिटाइजर प्रयोग गर्ने, जरुरत नभएको बेलामा बाहिर नहिँड्ने, यी कुराहरू त साधारण सबैले सुनिराखेकै कुराहरू हुन्। अर्को कुराहरू घरमा बस्दाखेरि के छ भने पौष्टिक खानेकुराहरू, झोल पदार्थहरू प्रशस्त खाने, पौष्टिक खानेकुराहरू खाने। घरमा बस्यो फुर्सद भयो भनेर विभिन्न युट्युबमा हेरेर चाहिने नचाहिने नयाँ नयाँ परिकार बनाएर घर बस्यो, हिँड्ने टाइम छैन अथवा मन छैन, अनि खायो, अनि त्यसले गर्दाखेरि शरीरलाई चाहिँ कोरोनाको कारणले होइन कि अरू कारणले बेफाइदा गर्छ। वेट बढ्ने है, अनि विभिन्न अपचका कुराहरू हुने, अनि भनौँ न चिल्लो पदार्थ, मसला, यी कुराहरूले शरीरलाई बेफाइदा गर्छ। जहाँ एक्सर्साइज कसरत हुँदैन त्यहाँ चाहिँ खानेकुरा बढी भयो भने त्यसले बेफाइदा गर्छ। त्यसैले खाना त खाने, सीमित मात्रामा खाने, अरू बेलामा हिँडडुल गरेको बेलामा भन्दा कम खाने, धेरै खाने चाहिँ फलफुल, सागसब्जी, तरकारी, पानी, अरू झोल चिजहरू, दुध, अनि यस्तो चिजहरू बढी खाने। माछा मासु, अब तारेका चिजहरू, बाहिरबाट बनाएका चिजहरू, यस्तोहरू चाहिँ कम खानुपर्छ। मैले अलिकति थोरै प्रसङ्ग चेन्ज गर्न चाहेँ। औषधि कम्पनीहरूले चाहिँ फिजिसियनहरूलाई भनौँ न विभिन्न प्रस्तावहरू लिएर आउने गरेको पनि सुनिन्छ। यहाँले चाहिँ यस्ता प्रस्तावहरूलाई चाहिँ के गर्ने गर्नुभएको छ? अब यो चाहिँ कस्तो भने नि, मान्छेले आफूलाई कतिसम्म लिमिट गर्ने भन्ने कुरो हो। कुरा के हुन्छ भने नि, प्रमोसनल चिज जुन एजुकेसनल एक्टिभिटीको लागि, मानौ मैले एउटा प्रेसरको कुनै औषधि लेखेँ अरे होइन, कोही बिरामी प्रेसरको बिरामी आयो, उसलाई त मैले कुनै न कुनै कम्पनीको प्रेसरको औषधि त लेख्नै पर्छ। अब त्यसमा चाहिँ के हुन्छ भने नि, फिजिसियनहरूले के विचार गर्नुपर्छ, यो कम्पनी कतिको क्वालिटीको कम्पनी हो, यसको औषधिहरूले कतिको असर पार्छ, यसले चाहिँ वर्ल्ड मार्केटमा कस्तो स्टेक कस्तो छ, कति औषधि चलेको छ, यी सबै कुराहरू र कस्ट कस्तो छ है, ती सबै हेर्नुपर्छ। इन्सुलिनहरू भए, प्रेसरका औषधि भए, सुगरका अरू औषधिहरू भए, विभिन्न प्राइसमा आउँछन्। एन्टिबायोटिक्सहरू भए विभिन्न प्राइसमा आउँछन्। कति कुराहरू के हुन्छ भने कम्प्रोमाइज गर्न मिल्दैन। थोरै प्राइसमा आएका औषधिहरू क्वालिटी कस्तो छ विचार गर्नुपर्ने हुन्छ। त्यही एउटै मलिक्युल कुनै चाहिँ सस्तोमा कुनैमा महँगो छ भने चाहिँ हामीले अलिकति विचार गर्नुपर्छ। हामीले जुत्तै किन्न गयौँ भने पनि त एउटा 2000 पर्ने जुत्ता र 1000 रुपियाँ पर्ने जुत्ता उस्तै देखे पनि हामी सक्छौँ भने 2000 को किनभने यो क्वालिटी होला भन्ने हिसाबले हेर्छौँ नि। त्यसैले डक्टरहरूले पनि त्यो तौलिन सक्नुपर्छ। त्यसमा लेख्न त कुनै न कुनै कम्पनीको लेख्नै पर्छ। त्यसमा अब विचार गरेर कुनको चाहिँ राम्रो छ भनेर विचार गरेर लेख्नुपर्छ। त्यस्तोमा कहिलेकाहीँ के हुन्छ भने म पनि स्वाभाविक के भन्छु भने जस्तोमा त्यसमा प्रमोसनल किताबहरू त्यही सम्बन्धी प्रेसर सम्बन्धीकै कसैले किताबहरू ल्याएर दिए होइन, कसैले सिडीहरू यो सम्बन्धीको रिसर्चमा भएका मेटेरियलहरू ल्याएर दिए, त्यो सम्बन्धीको कुनै सेमिनार गरे, अर्गनाइज गरे, त्यहाँ गएर ती विभिन्न एक्सपर्टहरू ल्याएर बोलाएर गरे। त्यो सेमिनार गरेको बेलामा खाजा साजा नास्ता खुवाए, खाना खुवाए,
त्यो कुरालाई चाहिँ इन्सेन्टिभ भन्न मिल्दैन है। त्यो सबै कम्पनीले गर्छन् भन्ने छैन, कुनैले गर्छन् कुनैले गर्दैनन्, त्यसको आधारमा चाहिँ हुँदैन। अब त्यसभन्दा बाहेक कोही व्यक्तिगत रूपमा कसैले गर्छन् भने चाहिँ त्यो चाहिँ नितान्त व्यक्तिगत कुरा हो। त्यो डाक्टरहरूमा मात्रै होइन कि सबै ठाउँमा इन्डिभिजुअल्ली आफ्नो दायराभन्दा बाहिर गएर गर्छन् भने त्यो ओभरअल ग्रुपको रेस्पोन्सिबिलिटी बन्दैन। नियमित स्वास्थ्य परीक्षणले चाहिँ धेरै रोग हुने जोखिमबाट चाहिँ बचाउँछ भनिन्छ होइन। कस्तो कस्तो अवस्थामा चाहिँ नियमित जाँच गर्नै पर्छ, के भन्नुहुन्छ यहाँ? अब हेर्नुहोस्, नियमित स्वास्थ्य परीक्षण भनेको चाहिँ खास भन्ने हो भने यो सरकारी माध्यमबाट हुन त सरकारले पनि अहिले विभिन्न स्वास्थ्य सेवाहरूमा विभिन्न कार्यक्रमहरू ल्याएर सुधारको के अरे बाटो अपनाइरहेको छ है स्वास्थ्य सेवामा है। अब यसमा चाहिँ के छ, नियमित स्वास्थ्य सेवा भनेको के छ भने प्राय जसो एक त सानो बच्चाहरूलाई चाहिँ नियमित चाहिन्छ है। उनीहरूको इम्युनिटी राम्रो विकसित भइसकेका हुँदैन, त्यसैले धेरै रोगहरू लाग्ने सम्भावना हुन्छ। अर्को गर्भवती महिलाहरूलाई नियमित चाहिन्छ। अर्को चाहिँ त्योभन्दा बाहेकका मान्छेहरू चाहिँ प्राय के छ भने या त दीर्घ रोगहरू या चाहिँ अरू केही नभएको छ भने उमेर बढ्दै गएपछि है। अब प्रायः जसो 50-55 नागेपछि चाहिँ अब विभिन्न रोगहरूले आक्रमण गर्न सक्ने भएको हुनाले त्यो ग्रुपको मानिसहरूलाई चाहिँ नियमित यो स्वास्थ्य जाँच गर्नुपर्ने हुन्छ। त्यसमा पनि के छ भने नियमित स्वास्थ्य जाँच गर्ने भनेर त्यो प्याकेजमा गएर सधैँ जाँच गर्नुपर्ने जरुरत हुँदैन। एकचोटि सुरुमा एउटा प्याकेज जाँच गरिसकेपछि त्यसमा के चिजहरू देखिन्छ, जुन चिजहरू ठिक छन्, जुन चिजहरू तुरुन्तै बेठिक भइहाल्ने होइनन्, तिनीहरूलाई हरेकपल्ट त्यो प्याकेजमा जाँच्नु जरुरी पनि छैन। त्यसैले कसैलाई रेगुलर स्वास्थ्य चेकअप गर्नु पर्यो भने पनि र पहिले आएर एकचोटि सम्पूर्ण जाँच गर्ने हो भने पनि एकचोटि प्याकेजमै सबै होल बडी चेकअप भन्छौँ नि हामी साधारण भाषामा, त्यस्तो गर्ने हो भने पनि त्यसपछि चाहिँ हरेक वर्षमा गर्ने हो कि हरेक 2 वर्षमा गर्ने हो कि हरेक 6 महिनामा गर्ने हो कि भन्ने कुरा चाहिँ त्यो प्याकेज गरिसकेपछि जो फिजिसियन अथवा जो डक्टरलाई चाहिँ जचाइन्छ नि उहाँलाई सोधेर चाहिँ मेरो के प्रब्लम छ, त्यो अनुसारले कुन समयमा चाहिँ नियमित जाँच गर्नु उपयुक्त हुन्छ भनेर सोध्यो भने चाहिँ अनि त्यो चाहिँ उपयुक्त हुन्छ, कस्ट इफेक्टिभ पनि हुन्छ, खर्च पनि धेरै हुँदैन र चाहिने जाँच पनि हुन्छ र रोग अनुसारको जाँच पनि हुन्छ। त्यस्तो भनेपछि कहिले कहिले चाहिँ गर्न आवश्यक छ, कहिले होइन, उमेर बढ्दै गएपछि गर्न आवश्यक छ र भनरेबल ग्रुप भन्छौँ नि, जुन जस्तो बच्चाहरू, गर्भवतीहरू अनि दीर्घ रोग भएकाहरूलाई त नियमित जरुरत नै छ। अहिले यस्ता सरुवा रोगहरू त छन् नै, तर सरुवा रोग सँगसँगै दीर्घ रोगीहरू पनि एकदमै धेरै छन्। यो दीर्घ रोगी चाहिँ किन यति धेरै बढिरहेछन्? यहाँ एउटा फिजिसियन हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? दीर्घ रोगी अब नेपालमा मात्रै होइन, संसारभरि नै दीर्घ रोगीहरू चाहिँ बढ्दै गएका छन्। एक त के छ भने हाम्रो चिकित्सा पद्धतिले गर्दाखेरि धेरै कुराहरू पत्ता लागिसकेका छन्, धेरै रोगहरूको उपचार आएको छ र धेरै मान्छेहरू पहिले बाँचेको उमेरभन्दा बढी बाँच्न थालेका छन्। अनि मान्छे बढी बाँचेपछि दीर्घ रोग पनि उनीहरू सँगसँगै रहन्छ, त्यसैले दीर्घ रोग थपिनु एउटा कारण त्यो हो। दोस्रो मुख्य कारण चाहिँ तपाईँले खोज्नु भयो र मैले भन्नुपर्ने पनि कारण के भन्ने लाग्छ भने हाम्रो सबै खानपान रहनसहनले गर्दा दीर्घ रोग बढेको छ है। हामी अब पहिला सहरी जीवनभन्दा गाउँले जीवनमा हुँदाखेरि के हुन्थ्यो भने खानेकुरा अर्ग्यानिक हुन्थ्यो, आफ्नै खेतमा फलेको, आफ्नै बारीमा फलेको कुराहरू खाइन्थ्यो, सिजनल कुराहरू खाइन्थ्यो र चाहिँ घरमै फलेका फलफुलहरू, घरमै भएका दही दुधहरू, यी सबै कुराहरू घरमै हुन्थे, स्वस्थकर हुन्थ्यो र प्रशस्त काम गर्नु पर्थ्यो। प्रशस्त काम गरेपछि शरीरको सबै अङ्गहरू चाहिँ तन्दुरुस्त हुन्थे। अब अहिले के छ भने र दोस्रो कुरो के छ भने सीमित क्षेत्रफलमा मान्छे जम्मा हुन्थे, तनाव कम थियो, अरूको धेरै देख्दैन थिए, नदेखेपछि जति कम देखिन्छ त्यति आशा, इच्छा, आकाङ्क्षाहरू कम हुन्छन्। सहर बन्यो, बढ्दै गए, मान्छे सहर छिरेपछि धेरै कुरा देखे। अब धेरै कुरा सम्भव कुरा पनि देखे, असम्भव कुरा पनि देखे, तर असम्भव भए पनि मान्छेको इच्छा त रोकिँदैन। अनि घर चाहियो, गाडी चाहियो, अरू कम्फर्टका चिजहरू चाहिए, गर्दै गर्दा दौडधुप भयो, पैसा कमाउनुमा दौडिनु पर्यो, तर आफ्नो लागि समय, खाने समय पनि भएन,
कसरत गर्ने समय पनि भएन, आफ्नो परिवारको लागि आफ्नो समाजको लागि पनि समय भएन, तनावग्रस्त जिन्दगी भयो, पैसा त जम्मा भयो, अन्तिममा गएर त्यही पैसा त्यही आफ्नो शरीरको उपचारमा खर्चेर सिद्ध्याउने बाहेक अरू बाँकी केही रहँदैन। त्यसैले हाम्रो जीवनशैली कसरत नहुने, तनावमा दौडिनुपर्ने, पैसाको पछि लाग्नुपर्ने र स्वच्छकर खानेकुरा खान नपाउने कारणले गर्दा नै संसारभरि नै यो दीर्घ रोगहरू बढ्नुको मुख्य कारण यही नै हो। र थप यसमा सँगसँगै अर्को मैले भन्न छुटाएँ, सहरको पोल्युसनले गर्दा, प्रदूषणले गर्दाखेरि आउने क्यान्सर जन्य र अरू अन्य रोगहरू पनि सहरको बसाइले गर्दाखेरि, त्यहाँको प्रदूषणले गर्दाखेरि आउने रोगहरू पनि थपिए यसमा। केही समय अघि मानिसहरू कोरोना भनेपछि एकदमै डराउँथे, आत्तिन्थे, तर अहिले त्यो अलिक कम हुन पनि थालेको छ र अहिलेको अवस्थामा डाक्टरहरूलाई मान्छेले गर्ने, अरू मानिसहरूले गर्ने व्यवहार कस्तो पाउनु भएको छ? अनि डाक्टरहरू पनि उपचार गर्नको लागि, उपचार गराउन दिन, सेवा दिनको लागि कतिको आउनको लागि कतिको डराइरहनु भएको अवस्था छ अहिलेको अवस्थामा? अब हेर्नुहोस्, अब यो स्वास्थ्यकर्मी मात्रै होइन कि समाजले नै जुन आजभन्दा 7 महिना अगाडि जुन हिसाबले त्रसित थिए नि, समाजका जेनरल मान्छे होइन कि स्वास्थ्यकर्मी पनि त्रसित थिए है। अस्पतालमा आउन डराउने, बिरामीबाट परेबाट भरसक बोलेरै मात्रै टर्छ भन्ने, टारेर पठाउँ भन्ने, जाँच्नु परे पनि मास्क माथि मास्क, पिपी माथि पिपी गरेर लगाएर आउने, अनि त्यसको त्रासले गर्दा एकदम एङ्जाइटीको सिम्पटमहरू देखाउने स्वास्थ्यकर्मीमा पनि थियो। हेर्नुहोस् है, अब साधारण जो स्वास्थ्यसँग अनरिलेटेड मान्छेहरू छन् उहाँहरूलाई त झन् हुने नै भयो। अब बिस्तारै यसको के हुँदै गएको छ भने यो त अरू भाइरल इन्फेक्सन जस्तै रहेछ। अब कडा हुनेलाई कसैलाई धेरै असर गर्छ, ठिकै हुनेलाई केही पनि नहुने रहेछ, उपचारपछि ठिक हुने रहेछ, अथवा घरमै अलिकति आइसोलेट भएर बस्यो भने पनि ठिक हुने रहेछ भनेर धेरै नै अहिले त्यो त्रासहरू गइसकेको छ। पहिले त डाक्टरहरू चाहिँ यो बाटो नहिँड्दै हुन्थ्यो, नर्सहरू, डाक्टरहरू, स्वास्थ्यकर्मीहरू चाहिँ यो टोलमा नबस्दै हुन्थ्यो, यो बाटो नहिँड्दै हुन्थ्यो, उनीहरूको यहाँ घर भएर बेकार हामीलाई चाहिँ सर्ने भयो भन्ने जुन थियो, त्यो अहिले मान्छेलाई बिस्तारै त्यसको त्यो धारणा चाहिँ बदलिएको छ। किनभने आखिर हामीले सुरुमा स्वास्थ्यकर्मीहरूलाई नै काम लगाउने, अरूलाई काम लगाउने क्रममा के भन्यो भने नि, म कोभिडको कोअर्डिनेटर पनि भएको हुनाले एउटा च्यालेन्ज नै थियो सुरुमा। यहाँ होम हस्पिटलको कोभिडको कोअर्डिनेटर कोभिडको कोअर्डिनेटर पनि हो, म त्यहाँको अहिले मेडिकल डाइरेक्टर पनि हो, र म अब फिजिसियन पनि भएँ है। अब डाइरेक्टली कोभिड बिरामी हेर्नु पनि पर्ने भयो। यी सबै कुराले हामीले सुरुमा सम्झाउँदाखेरि ल ठिक छ, कति त राजीनामाले तयार भएको थियो, हामी काम नगर्ने भन्नु, ल ठिक छ राजीनामा दिनुहोस्, यत्रो समय काम गर्नुभयो, राजीनामा दिएको भोलि 1 महिना 2 महिना पछि तपाईँ बिरामी हुनुभयो भने कहाँ जानुहुन्छ त? कुन अस्पताल जानुहुन्छ? कसले लिन्छ तपाईँलाई भन्नेसम्म भएन र हामीले उहाँहरूलाई सम्झायौँ। तर पछि उहाँहरूलाई यी सबै कुराहरू भनेपछि नि आखिर भागेर जाने ठाउँ त कहीँ छैन। यो अस्पताल नभए अर्को अस्पतालमा त जानै पर्छ, यो टोल नभए अर्को टोलमा त जानै पर्छ, कहाँबाट बच्नुहुन्छ तपाईँ? कहिलेसम्म त्रसित हुनुहुन्छ भनेर धेरै सम्झाउँदा भएपछि उहाँहरूले पनि सायद रियलाइज गर्नुभयो त म बिरामी भयो भने जाने त कहाँ त, म बिरामी भयो भने भन्ने त कसलाई त भन्ने भएपछि त्यसरी हामीले सुरुवात गऱ्यौँ। त्यसबाट अहिले त धेरै नै हामी अगाडि बढिसकेका छौँ। अहिले त भनौँ न एकदम स्मुथली नै काम भएको छ। हामीलाई अहिले सबभन्दा ठुलो समस्या चाहिँ ओभरलोडेड भयौँ कि, बिरामीहरू यति धेरै भए कि अब आइसकेका बिरामीलाई कहाँ पठाउने, के गर्ने, कसरी उपचार गर्ने भन्नेमा स्वास्थ्यकर्मीहरू पनि सङ्क्रमित भइसके, उनीहरू पनि आइसोलेसनमा क्वारेन्टाइनमा बस्नु परेको छ। उनीहरूको नि काम गर्दा थाकिसकेका छन्, सधैँ एकनासले गर्न सक्दैनन्, बिरामी थपिरहेको छ। त्यसैले अहिलेको समस्या चाहिँ त्रास छँदैछ। त्रासको मात्रा पहिलेभन्दा धेरै कम भएको छ, अहिले चाहिँ बिरामीको मात्रा बढेर गाह्रो भएको छ। डाक्टर साहब, अहिले हामी चाडबाडको सन्दर्भमा छौँ। यो बेलामा चाहिँ मानिसहरूले एकदमै धेरै चिल्लो पिरो लगायतका खानेकुराहरू खान्छन्, यसले स्वास्थ्यमा कस्तो असर गर्छ? अब हेर्नुहोस्, अब चाडबाड सबै जात समुदाय धर्म सबैको आफ्नो आफ्नै हुन्छ। हाम्रो पनि हिन्दू धर्मको धेरै जसो हिन्दू धर्मको छ, तर अरू धर्मका को चाडबाडहरू पनि मनाउने छ, चलन छ। तर सबै चाडबाडमा चाहिँ के छ भने नि, पहिलेभन्दा मानिससँग पहुँच र पैसा पहिलेभन्दा बढी भएको कारणले होला अलिक चाहिने भन्दा बढी नै चिजहरू उपयोग गरेर आफ्नो स्वास्थ्यलाई ख्याल गर्न छाडेको महसुस हुन थालेको छ। जस्तो दसैँकै कुरा गर्दै गरौँ, तिहारकै पनि आउँदैछ है। दसैँकै कुरा गर्दाखेरि पनि अब हामीले भनौँ न
प्रायःजसो अरू बेलामा पनि मासु खाएकै हुन्छौँ, अरू चिजहरू पनि खाएकै हुन्छन्, तर दसैँमा खसी काटेरै अनि लगातार बिहान बेलुका दिउँसो एक दिन होइन दुई दिन होइन हप्तौँसम्म महिनौसम्म यसरी खाँदै बस्दै तास खेल्दै भनौँ अरू चिजहरूमा समय कसरतहरूमा समय नदिकन खाने बस्नेमा मोज मस्तीमा मात्रै समय बिताउँदा स्वास्थ्य बिग्रिराखेको थाहा हुँदैन। कुनै पनि चिज एक्सेसिभ राम्रो हुँदैन। मासु भनेको यसै पनि सीमित हिसाबले खानुपर्ने चिज हो। चिल्लो पदार्थ, अरू चिज, पेय पदार्थहरू, रक्सी, चुरोट, अब जुवा तासहरू यिनीहरू त खाने चिज भएनन्। अरू चिजहरू यी सबै कुराले गर्दा के छ भने कसरत कम, खानेकुरा बढी हुन्छ, अपच हुने, फुड पोइजनिङ हुने, ग्यास्ट्राइटिस हुने, अनि क्रमशः गएर त्यसले गर्दा भित्र शरीरको अरू अङ्गहरूलाई, लिभरलाई, पचाउने चिजहरूलाई असर गर्ने, शरीरमा बोसोको मात्रा बढ्ने, अनि त्यसले प्रेसर, सुगर अनेक चिजहरू निम्त्याउँछ हेर्नुहोस् है खानेकुराको कारणले। त्यसैले सबैलाई चाहिँ म के भन्न चाहन्छु भने चाडबाड मनाउँ, खानेकुरामा जस्तो मासु नै खाइयो भने सीमित खाउँ, त्यसको साथसाथै सागसब्जी खाउँ, पानी प्रशस्त खाउँ, समय छुट्याएर समय ग्याप गरेर खाउँ, एकैचोटि धेरै नखाउँ, थोरै थोरै धेरैपल्ट गरेर खाउँ, सुत्नुभन्दा अगाडि धेरै नखाउँ है। र चाहिँ चाडबाडकै बेलामा पनि अरू मनोरञ्जन गर्ने क्रममा शरीरलाई कसरत हुने खालका मनोरञ्जनहरू गरौँ। बसी बसी दिन बिताएर चाहिँ हुने मनोरञ्जनले शरीरलाई फाइदा गर्दैन, त्यो गरौँ। चाडबाड मनाउँ, तर आफ्नो स्वास्थ्यलाई यी कुराहरूलाई ध्यानमा राखेर रमाइलो गरौँ। चाडबाडको सन्दर्भ सँगसँगै हामी अहिले कोभिडको डरमा पनि छौँ, कोभिडको त्रासमा पनि छौँ। कोभिडको सङ्क्रमण हुन्छ कि भनेर हामीलाई डर पनि छ। यो सन्दर्भमा चाहिँ हामीले कस्तो किसिमको खानपानमा विशेष ध्यान दिनुपर्छ? विशेष त पहिलो कुरा त कोभिडबाट बच्नको लागि पहिलो कुरा खानपान भन्दा पनि नि पहिलो कुरा त हाम्रो सामाजिक जुन रीतिरिवाज अनुसार जुन चाडबाड मनाइराखेका थियौँ त्योभन्दा फरक गर्नु पर्यो। भरसक योपल्ट सबैजना गाउँघर गएरै सबैजना जम्मा भएरै गर्ने कुराहरू छोडिदिउँ योपल्टको लागि है। किनभने जम्मा भएपछि एक अर्काको आत्मीयता हुन्छ, अनि सबै जम्मा भएपछि बिस्तारै धेरै कुराहरू व्यवस्था गरिन्छ र रोग सर्ने सम्भावना बढी हुन्छ। सहरबाट गाउँ जानेले अथवा गाउँबाट सहर जानेले जहाँबाट जता पनि लान सक्छ। त्यसैले पहिलो कुरा चाहिँ योपल्ट जमघटै कम गरौँ। मिल्छ भने यो जो जहाँ हुनुहुन्छ त्यही नै आफ्नो आफ्नो ठाउँबाट दसैँ मनाऊ है। अर्को साल आइहाल्छ, हामी फेरि जम्मा भएर हुने दसैँ मनाउन, तिहार मनाउन जानै पर्ने बाध्यता छ र जानुपर्ने सीमित मात्रामा जाउँ है। जाँदाखेरि पनि अब गाडीहरूमा प्लेनमा यात्रा गर्दाखेरि आफूले यो अघि हामीले भनिराखेका यो कोभिडमा अपनाउनु पर्ने सावधानीहरू, मास्क लगाउने, अलिक पर बस्ने, टच नगर्ने है, यो के अरे सेनिटाइजर प्रयोग गर्ने, यी सबै भाइजर साइजर लगाउने, यी सबै कुराहरू गरेर त्यसबाट ट्राभल गर्ने बेलामा पनि बचौँ है। र चाहिँ खानपिनमा चाहिँ अघि भने मैले यो पौष्टिक आहारहरू, फलफुल, साग सब्जी, तरकारी, झोल चिजहरू, दुध, यस्तो चिजहरू प्रशस्त खाउँ। र अब दसैँमा मान्ने अलिअलि माछा मासुहरू यिनीहरू पनि खाउँ, तर सीमित रूपमा खाउँ। यो चाडबाडको समयमा चाहिँ कस्ता खालका बिरामीहरू धेरै आउने गर्नुहुन्छ? मैले भनिहालेँ चाडबाडको बेलामा धेरैजसो अपच भएर, पेट दुखेर, पेट फुलेर, बान्ता भएर यस्तो भएको। अर्को ढ्याउ आउने, डकार आउने, ग्यास्ट्राइटिस बढेर पचाउन नसकेको कुरा हो त्यो पनि। अनि फुड पोइजनिङका त्यो खानेकुरा अनुपयुक्त खानेकुरा अथवा ज्यादा खानेकुरा भएका बिरामीहरू र अनि सरसफाइबाट नभएको कारणले हुने बिरामीहरू आउँछन्। अब चाडबाडमा धेरै हात धुने, यो एकजनाले सरसफाइमा ध्यान दिएन भने त्यो पकाउने मान्छेले एउटाले ध्यान दिएन भने सबैलाई असर गर्छ। त्यस्ता खालका बिरामीहरू चाहिँ बढी आउने। यहाँले भनिहाल्नुभयो चाडबाडको बेलामा यस्तै ग्यास्ट्रिक बढ्ने, पेट फुलिने, ढ्याउ आउने जस्ता समस्याहरू आउँछन् भनेर भनिहाल्नुभयो। यस्तो भएमा चाहिँ अस्पताल जान सकिएन भने के गर्नु पर्ला? अपच भएका बिरामीहरूले त अब तुरुन्तै भएन भने पनि अब खानेकुरा कन्ट्रोल गर्ने, जे बढी खाइरहेको त्यसलाई लिमिट गर्ने, हल्का चिजहरू, तातो चिजहरू, भर्खर पाकेका चिजहरू, बासी नखाने, भर्खर पाकेको चिजहरू र झोल चिजहरू प्रशस्त खाने, आराम गर्ने। त्यो प्रायःजसो त्यो 24 घन्टा 48 घन्टामा प्रायःजसो आफै ठिक हुन्छ।
नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा चिन्ता लिनु हुँदैन। र यदि तपाईँलाई चाहिँ नि रुगा, खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सेनिटाइजरको प्रयोग गर्नुहोस्। दर्शकवृन्द, कोरोना धेरै फैलिरहेको आजको परिप्रेक्ष्यमा कोरोना केबाट सर्छ, केबाट सर्दैन भन्ने विषयमा धेरै बहसहरू भइरहेका छन्। कतिपय ठाउँमा त कोरोना सर्ने डरले तरकारी फलफुलहरू नष्ट गरिएका खबर पनि आउन थालेका छन्। तरकारी र फलफुलबाट खासमा कोरोना सर्छ कि सर्दैन त? वैज्ञानिकहरू के भन्छन्? कतिपय वैज्ञानिकहरूले भन्ने गरेका छन् सर्दैन। खास कुरा के हो त? अब हामी कार्यक्रममा एकैछिन यो प्रस्तुत गर्दैछौँ वैज्ञानिकहरूसँग गरेको कुराकानीमा आधारित यो सामग्री। यो तरकारीबाट भाइरस चाहिँ सर्दैन हुन त विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भने कुन चिजमा कति दिनसम्म भाइरस रहन्छ भनेर चाहिँ 3 दिन 2 दिन जस्तो भनेर विश्व स्वास्थ्य सङ्गठनले चाहिँ जुन चाहिँ रुल गरेको छ त्यो रुललाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ। तर यहाँ नेपालमा जुन किसानहरूले ल्याएको तरकारी हो त्यो तरकारीबाट भाइरस चाहिँ सर्छ भन्नेमा मलाई विश्वास छैन। किन भन्दाखेरि एक ठाउँ त तरकारीमा उनीहरूले टिपेर ल्याएर केही समयमा राखेर स्टोरेज गरेर बजारमा आएर होलसेल बजारबाट चाहिँ किसानकोमा जान्छ। त्यो समयसम्म त्यसमा भएको भाइरसहरू डिएक्टिभेट हुन्छ। अर्को कुरा, यदि हामी किसान दाजुभाइहरूलाई शङ्का छ भने तरकारी ल्याएर राम्ररी पानीले पखालेर खानुहोस्, त्यसबाट चाहिँ तपाईँलाई भाइरस सर्ने सम्भावना हुँदैन। अब तपाईँले सेनिटाइजर लाउने भन्नुभएको छ, यो लाउने भन्नुभएको छ, भनौँ न कमसेकम 5-10 मिनटसम्म ल्याएको तरकारीलाई राम्रोसँग पानीमा डुबाएर पखालेर खानुभयो भने तरकारीबाट भाइरस सर्दैन। सबै कुरा यहाँ हाम्रो नेपालमा टेस्ट गर्न नसके तापनि तपाईँहरूले ताजाभन्दा 1-2 दिन चाहिँ तरकारी ल्याएर त्यसलाई स्टोरेज गरेर राख्नुहोस् आफ्नो कोठामा। 1-2 दिन स्टोरेज गरेर राख्नुभयो भने त्यसलाई, अथवा स्टोरेज गरेर राख्न सम्भव भएन भने नुन पानीमा, सकिन्छ भने नुन पानीमा आधा घन्टासम्म चाहिँ हामीले तरकारी डुबाउँदाखेरि त्यसमा भएको चाहिँ विषालु पदार्थ समेत चाहिँ त्यो पानीले चाहिँ सोचेर बाहिर जान्छ। त्यसो हुनाले खाने तरिका तारतम्यमा फरक पर्छ। त्यसो हुनाले तरकारी टिप्ने मान्छेले स्वास्थ्य हुन पनि सक्छ र उसबाट भाइरस गएको भए पनि त्यो लामो समयसम्म तरकारी टिपेर ल्याएर प्याकेजिङ गरेर बजारमा ल्याएर बेच्दाखेरि तरकारीबाट भाइरस सर्ने सम्भावना धेरै कम छ, सर्दैन भन्छु। हजुर, अब यो चाहिँ एकपल्ट अलि अगाडि पनि यी कुराहरू चाहिँ पत्रपत्रिकामा छापिने गरेका थिए र हाम्रो मन्त्रालयले पनि, कृषि मन्त्रालयले पनि यो चाहिँ तरकारी यिनीहरूबाट चाहिँ यो कोरोना सर्दैन, यसमा डराउनु पर्दैन भनेर चाहिँ त्यसरी पनि सूचना प्रवाह भएको थियो। र यो कोरोनाको भाइरस चाहिँ लामो समयसम्म तरकारीमा चाहिँ रहन सकिँदैन। त्यसले गर्दाखेरि यो तरकारीबाट चाहिँ कोरोना सर्यो भनेर चाहिँ हामीले त्यसमा सर्छ भनेर चाहिँ त्यसमा चाहिँ अलिकति यो के भनौँ, यसलाई चाहिँ सर्छ भनेर चाहिँ भनिराख्नु पर्ने अवस्था चाहिँ छैन। हामीले यो तरकारीहरू चाहिँ मा शङ्का नमानिकन भनौँ न लगेर पखाली गरेर चाहिँ हामीले चाहिँ खान सक्छौँ।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97, इमेल स्वस्थजीवन@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/nettv2041। कोरोनाबाट बस्नलाई हो बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, आज हामीले विशेष गरी कार्यक्रममा 3वटा विषय समेट्यौँ। सरकारले निःशुल्क परीक्षण र उपचार गर्ने व्यवस्था गरेको छ केही विशेष व्यक्तिहरूको लागि। त्यो के थियो भनेर पनि हामीले एउटा सामग्री प्रस्तुत गऱ्यौँ। अनि मुटु रोगी, मधुमेहका रोगीहरूले कोरोनाबाट कसरी बच्ने भनेर पनि सामग्री प्रस्तुत गऱ्यौँ। अनि कोरोनाकै सन्दर्भमा तरकारी र फलफुलबाट सर्छ कि सर्दैन त भनेर यो पनि सामग्री प्रस्तुत गऱ्यौँ। अन्तिममा आएका छौँ। हामीले अब छुट्टिनुपर्छ। दैनिक कार्यक्रम हो। भोलि फेरि आउँछौँ एनटिभी प्लसमा, एनटिभी कोहलपुरमा, एनटिभी इटहरीमा। साथै हामी युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा पनि छौँ। त्यहाँ पनि यहाँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। अर्को कुरा, यहाँले आफ्ना कुनै पनि प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने या कार्यक्रमको विषयमा कुनै प्रतिक्रिया छन् भने पठाउन सक्नुहुन्छ। हामीले यहाँको लागि विभिन्न माध्यमहरू खुल्ला गरेका छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। हामीले ती ठेगाना पनि स्क्रिनमा देखाइरहेका छौँ। फेरि पनि भन्छौँ, सबैजना सुरक्षित रहौँ, हेलचेक्राइ पटक्कै नगरौँ। चाडबाडहरू फेरि पनि मनाउला, जिन्दगी रहे त चाडबाड भइहाल्छ, अर्को वर्ष पनि आउँछ। सबैभन्दा पहिलो कुरा सुरक्षित रहौँ, हामी आग्रह गर्छौँ। यदि कुनै समस्या भयो भने हामीलाई सम्झिनुहोला, हामी तिनका समाधान पक्कै पनि खोज्ने प्रयास गर्छौँ मध्यस्थकर्ता बनेर। आजको लागि छुट्टिन्छौँ। हवस् त, नमस्कार।